सफलतासँगै अगाडि बढिरहोस्। सेवा र नेतृत्व बोकेको यो दीप सदैव समाजमा बलिरहोस्। ऐतिहासिक गौरव र साङ्गीतिक मिठासले भरिएको यो साँझ हर्ष र उल्लासले भरिरहोस्। विश्व बन्धुत्वको भावना, विधिको शासन, मानवताको सेवालाई अँगाल्दै युवाहरूको जोस र जाँगरलाई समेटी तालिम र अभ्यासको माध्यमबाट 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूलाई नेतृत्व विकास, सामाजिक उत्तरदायित्व, उद्यमशीलताको सिप प्रदान गर्दै सकारात्मक परिवर्तनका लागि प्रेरित गर्ने एक अन्तर्राष्ट्रिय गैर नाफामूलक संस्था हो जेसिस। पोखरा लेडी जेसिस वर्ष 2026 का डाइनामिक लिडर जेसी सुनिता गौतम भण्डारीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। भने कार्यक्रममा पोखरा लेडी जेसिसका पूर्व अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। पोखरा लेडी जेसिस वर्ष 2024 गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुनका लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी वर्ष 2008 का अध्यक्ष सुनेना पालिकाज्यूलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुका लागि उपाध्यक्ष श्री सङ्गीता पौडेलज्यूलाई पनि अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हार्दिक अनुरोध गर्दछु। सँगै वर्ष 2 सम्पूर्णलाई जोरदार तालीले स्वागत सम्मानमा जोडिनुका लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनुरोध गर्दछु। वर्ष 2000 का अध्यक्ष श्री सुचित्रा थापा, त्यसैका अध्यक्ष रामदेवी पालिकाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वर्ष 2019 कृपया जोरदार तालीले स्वागत सम्मानमा जोडिनु हुनका लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। अध्यक्ष जेसी सुमन पहाडीज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आज ताजमहलमा हुँदै गरेको यो कार्यक्रम साङ्गीतिक साँझ सँगै पोखरा लेडी जेसिसको वार्षिक उत्सव पनि रहेको छ। आजका मुख्य आकर्षणका केन्द्रबिन्दु साङ्गीतिक साँझका मुख्य कलाकार श्री अस्मिता अधिकारीज्यू र महेश काफ्लेज्यूलाई पनि अरुण कुमार शर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख आमन्त्रित व्यक्तित्व प्रमुख अतिथि माननीय रेखा गुरुङ सामाजिक तथा युवा विकास मन्त्रीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यो हो जेसिस जीवन, यो हो जेसिस जीवन, हो सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसिस जीवन, यो हो जेसिस जीवन। हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि कार्यक्रम संयोजक जेसी बबिता केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दुवै कार्यक्रम प्रस्तोता जेसी ईशा आले र त्यस्तै गरी जेसी रेजिना कटवालज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस भव्य समारोहका मुख्य आकर्षण प्रमुख अतिथि सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय रेखा गुरुङज्यू, पोखरा लेडी जेसिस परिवारका सम्पूर्ण पोखरा लेडी जेसिस परिवारमा म पोखरा लेडी जेसिस वर्ष 2026 को निर्देशक एवं आजको यस कार्यक्रम संयोजक बबिता केसी कार्कीको तर्फबाट यहाँहरू सम्पूर्णमा जेसिसमय नमन व्यक्त गर्न चाहन्छु। केक काटेर 38औं वार्षिक उत्सव विशेष कार्यक्रम साङ्गीतिक साँझको समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय रेखा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने
सभाध्यक्षज्यू एवं सम्पूर्ण अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। पोखरा लेडिज जेसिसको 38औं वार्षिक उत्सव विशेष समारोहलाई अझ यो उद्घाटन सत्रमा सरिक भइदिनु हुनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। समुद्घाटन समारोहमा सम्पूर्ण उपस्थित यता स्थानबाट उठेर ताली बजाएर यस कार्यक्रमलाई भव्य बनाउनका लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यता स्थानमा More celebrations to come. Let's celebrate your special day. Happy anniversary, happy anniversary, happy anniversary. Happy anniversary. Happy anniversary, happy anniversary. साँच्चै आज पोखरा लेडिज जेसिस 38 वर्षमा प्रवेश गर्नका लागि यो संस्थाभित्रका मान्छेले मात्र सम्बन्धित थिएन। त्यसका लागि हरेक कार्यक्रमलाई सफल बनाउनका लागि, हरेक वर्षलाई सफल बनाउनका लागि सामाजिक सङ्घ संस्था व्यवसायीहरूले जुन प्रदान गर्नुभएको यो सहयोग चाहिँ एकदम धेरै अतुलनीय रहेको छ। सबै भेटिने आँगन देशको एउटा साझा छ यो हो जेसी जीवन विशेष कार्यक्रममा हाम्रो संस्थाका आदरणीय संस्थापक अध्यक्ष श्री भवानी श्रेष्ठज्यूलाई सम्मान ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु भने सम्पूर्ण उपस्थितलाई तालीको गडगडाहटले गुन्जयमान बनाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। युवा एकता, सशक्त नेतृत्व, सम्मान पत्र, विधिको शासन, विश्व बन्धुत्वको भावना, आर्थिक न्याय र मानवताको सेवामा समर्पित पोखरा लेडी जेसिस सन् 1989 मा स्थापित यस संस्थाको संस्थापक अध्यक्ष श्री भवानी श्रेष्ठज्यूले संस्थाप्रति गर्नुभएको योगदानको उच्च कदर गर्दै पोखरा लेडी जेसिसको 38औं वार्षिक उत्सवको समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक जेसी बबिता केसी, महासचिव जेसी सृजना आले ईसा, प्रमुख अतिथि सामाजिक तथा युवा विकास मन्त्री माननीय रेखा शर्माज्यू गुरुङज्यू र अध्यक्ष जेसी सुनिता गौतम भण्डारीज्यू। उहाँको उपस्थितिको पुनः स्वागत तथा सम्मान र कृतज्ञता व्यक्त गर्दछु। शुभकामना मन्तव्यतर्फ जोड्न गइरहेका छौँ। शुभकामना मन्तव्य राखिदिनु न म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालिका द्वयहरूमा आज यस विशेष समारोह
पोखरा लेडी जेसिसको 38औं वार्षिक उत्सव तथा सांस्कृतिक साँझमा का प्रिसाइडिङ अफिसर, अध्यक्ष, सभाध्यक्ष जेसी सुनिता गौतम भण्डारीज्यू, प्रमुख अतिथि सामाजिक तथा युवा विकास मन्त्री माननीय रेखा गुरुङज्यू, पोखरा जेसिसका अध्यक्ष सुमन पहाडीज्यू, पोखरा लेडिज जेसिसका संस्थापक अध्यक्ष श्री भवानी श्रेष्ठज्यू, यहाँ उपस्थित विशिष्ट महानुभावहरू, पोखरा लेडिज जेसिसका पूर्व अध्यक्षज्यूहरू, पत्रकार बन्धु तथा सम्पूर्ण लेडिज जेसिस परिवारमा म पूर्व अध्यक्ष अर्जना प्रधानको हार्दिक अभिवादन। भनिन्छ नि, शीतको थोपा थोपाले घैला भरिन्छ, त्यसै कारण थोरै थोरै गरेर नै धेरै हुने हो र यसलाई एउटा अक्षय कोष निर्माण गर्नको लागि सहयोग पुग्छ भन्ने हेतुले म यहाँबाट 10,000 रुपैयाँ पनि मैले यहाँ प्रदान गर्ने छु। व्यक्तित्व विकासको पाठशालामा अध्ययन गरिरहनुभएका हाम्रा बहिनीहरू भविष्यमा समाजलाई महत्त्वपूर्ण योगदान गर्न सफल हुनुहोस्, साथसाथै आफ्नो जीवन सुखमय बनाउन आफ्नो क्षमता वृद्धि गरी समाजमा उत्कृष्टता प्राप्त गर्न सफल हुनुहोस् तथा हाम्रो यस गुरुकुल जेसिस अभियानमा पोखरा महिला जेसिस फलोस् फुलोस्, यही मेरो हार्दिक शुभकामना राख्दै बिदा हुन्छु। जय। पक्का पनि एउटा मातृशाखाको हैसियतले हामी गर्व गर्दछौँ। हामीले मातृत्व प्रदान गरेको शाखाले आज 38 वसन्त पार गरिराख्दाखेरि समाजमा एउटा चाहिँ छुट्टै छाप छोडिराख्दाखेरि र समाजमा हामीले सुन्ने गरेको महिलाहरूका हक हितका निम्ति, सशक्तिकरणका निम्ति पोखरा लेडी जेसिसले जुन खालको एउटा काम गरेको छ, त्यो हामीले समाजमा सुन्दै गर्दाखेरि हाम्रो छाती एउटा गर्वले फुल्ने गर्दछ। पक्का पनि म आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। विपन्न वर्गका प्रतिभाशाली महिला खेलाडीको अक्षय कोष निर्णायर्थ यो कोष निर्माणको लागि जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई गर्व लागेको छ। संस्थापक अध्यक्ष आदरणीय भवानी श्रेष्ठज्यूलाई म फेरि पनि सम्मान गर्न चाहन्छु। यहाँहरू सबैलाई ताली बजाएर उहाँलाई सम्मान गर्न पनि म अनुरोध गर्दछु। हरेक ठाउँमा समाजसेवाको लागि पनि हो। मलाई लाग्छ जहाँ सेवा हुन्छ त्यहाँ विश्वास जन्मिन्छ, जहाँ अवसर हुन्छ त्यहाँ प्रतिभा फुल्छ, जहाँ प्रतिभाको सम्मान हुन्छ त्यहाँ समृद्ध समाजको निर्माण हुन्छ भन्ने मलाई लागेको छ। यसरी नै यहाँहरू अझ अगाडि बढ्नुहुनेछ। मेरो साथ र हाम्रो मन्त्रालयको साथ रहनेछ भन्ने दृढ विश्वास दिलाउँदै मेरो भनाइ पनि म अन्त गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रममा मायाको चिरोतर्फ जोड्न गइरहेको छु। आजका प्रमुख आमन्त्रित व्यक्तित्वज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु भने प्रदान गरिदिनु हुन सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र 2082 को SEE उत्तीर्ण हुनुहुने सम्पूर्णलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म उहाँहरूलाई क्रमशः मञ्चमा आमन्त्रण गर्दछु। मानवताको सेवामा समर्पित पोखरा लेडी जेसिस वर्ष 2024 का अध्यक्ष श्री गायत्री फुएल की सुपुत्री श्री आयुषा पोखरेलज्यूले मोदरल्यान्ड माध्यमिक विद्यालयबाट शैक्षिक सत्र 2082 को SEE परीक्षामा GPA
फोर ल्याई सर्वोत्कृष्ट हुन सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सम्मान व्यक्त गर्दछु। यहाँको शैक्षिक भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। र लेडी जेसिस वर्ष 2026 का अध्यक्ष जेसी सुनिता गौतम भण्डारीज्यूको सुपुत्र श्री आयुष सिंह भण्डारीज्यूले कान्तिपुर एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी स्कुलबाट शैक्षिक सत्र 2082 को एसई परीक्षामा जीपीए 3.86 ल्याई उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाई तथा सम्मान। श्री विष्णु पहाडीज्यूको सुपुत्र श्री प्रीतम पहाडीज्यूले मदरल्यान्ड माध्यमिक विद्यालयबाट शैक्षिक सत्र कृतिना अधिकारी ज्यूले आर्थिक वर्ष 2082 मा मदरल्यान्ड माध्यमिक विद्यालयबाट 3.869 लेडी जेसिस वर्ष 2020 का अध्यक्ष श्री शोभा भुजेल ज्यूद्वारा स्थापना गरिएको दीर्घकालीन छात्रवृत्ति अन्तर्गतका पोखरा लेडी जेसिसको संरक्षणमा श्री रत्न पाण्डे माध्यमिक विद्यालयका अध्ययनरत छात्र सुश्री सृष्टि परियारज्यूले शैक्षिक सत्र 2082 को एसई परीक्षामा जीपीए 3.02 ल्याई उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाई तथा सम्मान व्यक्त गर्दछौँ। सृष्टि परियार शिक्षक एवं उहाँका अभिभावकज्यू अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गीतमा सजाएर दर्शकको मन जित्न आउँदै हुनुहुन्छ नेपाली संगीतका चर्चित जोडी अस्मिता अधिकारी एन्ड महेश काफ्ले। कृपया जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। नमस्ते।
सर्वप्रथम त बधाई छ पोखरा लेडी जेसिसलाई। तपाईँहरू 37 वर्ष पुरा गरेर 38औं वसन्तमा लाग्नु भएको छ। हामी जहिले पनि पोखरा आउन पाउँदा खुसी हुन्छौँ। यो पटक त कस्तो भयो भने पोखरा पनि पर्यो, जेसिस पनि पर्यो, त्यही माथि लेडी जेसिस पर्यो होइन। एकदमै रमाइलो कलरफुल कार्यक्रम हुनेमा हामी ढुक्क थियौँ। हजुरहरूलाई अहिले देख्दाखेरि त्यस्तै अनुभव पनि भइराखेको छ। जोसका साथ ऊर्जाका साथ तम तयारी अवस्थामा आएको छौँ। त्यही माथि कति राम्रो उद्देश्य रहेछ, प्रतिभावान खेलाडीहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्य। सो बधाई यहाँहरूलाई, थ्याङ्क यू सो मच यति राम्रो कार्यक्रमको लागि। अगाडि बढ्दै गर्नुहोला, हामी सधैँ साथमा। सबैजनालाई हामी साँच्चै नै एकदमै धेरै एक्साइटेड भएर उतैबाट आइरहेको थियौँ, किनभने तपाईँहरू सबैजनालाई भेट्न, प्रत्यक्ष रूपमा देख्नको लागि र आफ्नो साङ्गीतिक प्रस्तुति पस्कनको लागि हामी धेरै नै आतुर थियौँ। र स्पेसली पोखरा लेडी जेसिस सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई सम्झिनु भयो, हजुरहरूमा यसरी प्रस्तुत हुन पायौँ। थ्याङ्क यू सो मच। यहाँहरू सबै पहिल्यै गर्नुपर्छ होला है कि कसो? अनि पक्कै पनि अस्मिताले एक लाइन गुनगुनाएर हाम्रो सम्पूर्ण जेसिस फ्यामिलीलाई स्वागत त गर्नै पर्ला। एउटा लाइन। तिम्रो मायाले बाँधेर राखा मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा। पनि सुरुवात भएको थियो, लजावती झार्झै लजाउँछौ, त्यही गीतबाट सुरुवात गर्न चाहन्छौँ। अगाडि आएर हामी एकदमै नाच्न पनि सक्छौँ है। लजावती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ। अल्लियो र आऊ, अल्लियो र आऊ, माया बस मेरै छेउ। जुगै जाने पिरती लाउला बैरा रुमाल देऊ। अल्लियो र आऊ, माया बस मेरै छेउ। जुगै जाने पिरती लाउला। एउटा प्रेमिल गीत उपहार थियो। अब यो अगाडि यति धेरै स्पेस पनि छ। अनि अघि हामीले बबी दिदीलाई सोधेको पनि थियौँ होइन, नाच्न ओर्न मिल्छ मिल्दैन आज भनेको। मजाले मिल्छ भन्दै हुनुहुन्थ्यो। सबैजनालाई निम्ता छ, सबैजना अगाडि आउनु होला ल। हामी तपाईँहरूलाई अझै नजिकबाट हेर्न चाहन्छौँ। उहाँहरू लामो समय औपचारिक कार्यक्रम गरे। साली तिम्रो जवाना, साली तिम्रो जवाना, तिम्रो हातको तिउन तरकारी। चित्ता नदुखाऊ भेना, चित्ता नदुखाऊ, तिउन तरकारी खाने भए कता हो। तिउन तरकारी खाने भए सुरलियाऊ। साली मन पऱ्यो, बजाइदिइहाल्नुहोस्। घामट सेरे मुभीबाट रहेको छ, मैले र गाएको। ल है त सबैजना नाच्नु पर्यो, झुम्नु पर्यो, अगाडि पनि आउनु होला है त। ताली पनि बजाउनु पर्यो है। सिर्कुला सिरैमा झपक्दै, लाली जोवन घुटेर झपक्दै। कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, के पछि साली मन पर्यो। ए ससुरा बा मलाई साली मन पर्यो। रोजो बाना कल्ले लाने हो, तिम्रो हातको तिउन तरकारी कल्ले खाने हो। खाने हो तिम्रो हातको तिउन तरकारी। चित्ता नदुखाऊ, तिउन तरकारी खाने भए पोखरा नै आऊ। पानी पानीमा
मन पर्यो बोली चाली मन पर्यो आनी बानी मन पर्यो बोली चाली मन पर्यो ससुरा बा मलाई साली मन सिर्फुला सिरैमा झपक्कै लाली चौबन घुर्केर झपक्कै साली तिमीलाई ल्याइदेऊ कि छड्के तिलहरी आगो सालैमा आँगनीमा भेट हो ए दिने बलाइनको आँटै मन पर्यो ससुराबा मलाई साली मन पर्यो लौमा ससुराबा मलाई साली मन पर्यो तिमीलाई सम्झेर च्याप्छु सिरानी माया बिरानी बजाइदिनु होला र डान्स गर्नेहरूको जोस घट्नु भएन। ल तपाईँहरूको ब्युटिफुल डान्स त है त यो चाहिँ लाउली साडी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै तिमीसित पिरती लाइदैन सधैँ हाती दिए नि चाहिँदैन सपनीमा आउँछौ माया बस्छौ नि काखैमा विपनीमा तिम्रै छलको छलल आँखैमा न त मलाई दिनमा भोक न त निन्द्रा राति मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती न ओखती खाएर निको हो न त छार्फु गरेरै ठिक हो माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी पैसालु रोग छारफुकले छुँदैन लोभी मनको खती हुँदैन माया बिरानी बिस्तारामा यो जानलाई सम्झेर च्याप्छु सिरानी तिमी छौ कि सम्पत्ति ताक्ने तिमी छौ कि सम्पत्ति ताक्ने जसले भन्दा स्वास्नी भन्दा धन प्यारो लाग्ने गोरु भ्याउँदैन तिमीलाई जाइ भन्न त्यति सुहाउँदैन तिमीलाई जाइ भन्न त्यति सुहाउँदैन छोरीलाई सम्पत्ति चाहिँदैन देउ छोरी सम्पत्ति चाहिँदैन यस्तो केटो ए हो यस्तो केटो संसारमै पाउँदैन कट्टर कट्टरमा ए कट्टर कट्टरमा तिम्रो सौदो चाहिँ आयो मटरमा तिम्रो सौदो चाहिँ आयो मटरमा। जनाले इन्जोय गर्नु होला मेरो पहिलो गीत तिम्रो मायाले बाँधेर राख बजाइदिनुहोस् ल। मेरो सिरानी
सो मच यहाँहरू सब माया मेरो छाया बनी सधैँ सताउनु दुःख सुख जेनन् तासै चुलुइ मेरन मनबा सिसमिसै चुलुइ मे नला माया एदा चेकेन थारिङ तासै एबी माया कबदम्बा एला जैलेन अरूको जुनी तारा थाल्नै छैन यही जोरी मायाले बाँधौला आइदेऊ न साथमा यो कालो रातमा आइदेऊ न साथमा यो कालो रातमा जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन होइन अमर छन् हेर मुना र मदन बिर्सिएको छैन तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो तिम्रै रानी मेरो प्रियतम तिम्रै यादमा मारी दिन जाँदैछु नि बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु तिमी आउनु गीत गाउनु बोलेको भए हुने थियो मैले पछुतो लाग्छ मलाई अहिले को होला त्यो मसँग खाँचो धोने नचिने नि मसँग लजाउने डाढा पारेको गाभैमा गोधुली त्यो साझैमा डाढा पारेको गाभैमा गोधुली त्यो साझैमा मागेर लानु जानु कि नजानु धन सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु गइसके है रै पनि धान सुक्यो राफले फकाउँछ काफले जानु कि तिम्रो मामुको नाम भन त विनिता केसी तिमीलाई मामुको नाम भन्नु आउँछ अब दिदीलाई त मैले फकाइसकेँ होइन अब हाम्रो विनिता दिदी कता हुनुहुन्छ तपाईँलाई पनि फकाउनु पर्यो अब यस्तो हामी प्रोग्राम गर्न हिँडिरहनु पर्छ हेर्नुहोस् होइन यसरी सर्लक्क सर्लक्क यस्तो राम्रो राम्रो नानीहरू पाइयो भने धेरै नै पर्दैन वर्षको केही दिन हामीलाई पनि घरमा लाने सौभाग्य दिन होला होइन तिम्रो वान मोर एउटा गीत चाहिँ म यहीँ बसेर सुन्छु बरु होइन है एउटा गीत छ उसको काफल कमला मलाई एकदमै मनपर्ने गीत हो लाग्दै माया बढ्दै गयो ला जुन
जाली हालेको किन कुकुर पालेको घुर्दै हेऱ्यो भुकेन नजिक जाँदा झैँदै ठोकेन घुर्दै हेऱ्यो भुकेन नजिक जाँदा झैँदै ठोकेन ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा राइफल ए बिस्तारामा यो जानलाई सम्झेर च्याप्छौ सिरानी तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु फोटो किन बोल्थ्यो बरै तै पनि बोलाउँछु खाना खान भान्साबाट बोलाउँछिन् आमा तिम्रै हातले पस्किएको देख्छु कल्पनामा कुटु कुटु मन सधैँ खानी भो तिम्रै पिले ज्यान मेरो जानी भो माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर हे बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी चञ्चले मन बन सम्हाले मर्ने भयो वैसैमा एकाले माया बिरानी बिस्तारामा यो ज्यानलाई सम्झेर च्याप्छु सिरानी हे बिस्तारामा यो ज्यानलाई सम्झेर च्याप्छु सिरानी लाउली सारी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै तिमीसित पिरती लाइदैन सँगै हाती दिए नि चाहिँदैन ओठ टोकी मुस्कुराउने पातल सम्झे मैदा अब मुखले त सम्झन मिल्दैन होइन छोडेर जाने कोही छ भने छोडेर जाने मायाको आँखामा अझै चित्र छ देखाउनु बाहिर कसरी जे हुनु यही मनभित्र छ एउटा मोटु तिनताली तोडियो बिना सिद्धि पिरती जोडियो चाइना जापान मलाई पिरती कहिल्यै फापेन चाइना जापान मलाई पिरती कहिल्यै फापेन हेर्नेलाई रमेटा देखाइयो व्यर्थै मोटु रात दिन दुखाइयो चाइना जापान मलाई पिरती कहिल्यै फापेन चाइना जापान मलाई पिरती कहिल्यै फापेन चुडीमा जाने धागो हेर नबाटिने रहेछ मन र मुटु साटी दुःख नसाटिने रहेछ रे हे चुडीमा जाने धागो हेर नबाटिने रहेछ मन र मुटु साटी दुःख नसाटिने रहेछ आफ्नो यो मनलाई आफैसित नढाँटिने रहेछ ख्याल र ख्यालमै जिन्दगानी नकाटिने रहेछ आँखाबाट बगेका पानीलाई धन्यवाद छ छोडेर जानेलाई चाइना जापान मलाई पिरती कहिल्यै फापेन चाइना जापान मलाई पिरती कहिल्यै फापेन आँखाबाट बगेका पानीलाई धन्यवाद छ छोडेर जानेलाई लाइफमा चाहिँ होइन जे चिज छोडेर जान्छन् जे चिज चाहिँ छुटिएर जान्छन् त्यसका लागि खासै धेरै दुःख मनाउ गर्नु पर्दैन किनभने जीवनको प्रक्रिया भनेकै त्यही हो खोला बगे जस्तै जीवन अगाडि बढिरहन्छ
जे छ वर्तमान त्यही नै सही हो सो थ्याङ्क यू सो मच यो गीत पनि काले के डाले काले के डाले काले के डाले यो काले के डाले ए माया लाउना हत्ते गर्यो आखिर काम फत्ते गर्यो काले के डाले माया लाउना हत्ते गर्यो आखिर काम फत्ते गर्यो काले के डाले सबैले मेरी के दिले यो मेरी के दिले मेरी के दिले यो मेरी के दिले नाच गाता पर सजे तोर मलाई माया गर्छ मेरी के दिले नाच गाता पर सजे तोर मलाई माया गर्छ मेरी के दिले हेरो भन्छ मै हो भन्छ काले कृष्ण छै हो भन्छ काले के डाले ए माया लाउना हत्ते गर्यो आखिर काम फत्ते गर्यो काले के डाले तपाईँहरू यहीँ बसिराख्नु होला है त महेशको अगाडि पछाडि सबैजना महिला दिदीबहिनीहरू केटीहरू मात्रै हुनुहुन्छ होइन बहिनीहरू दिदीहरू पनि हुनुहुन्छ त्यही भएर यहाँहरू सबैजनाको अगाडि मलाई फेरि पनि साली मन पऱ्यो डेडिकेट गर्न मन लाग्यो हुन्छ यता चाहिँ अर्कै गीत भनिरहेको फुल राम्रो लाग्ने पनि निर्जाले तिमी साथमा हुनाले रहेछ नि फुल राम्रो लाग्ने पनि निर्जाले तिमी काखमा हुनाले रहेछ नि उता पारेली झिम झिम भो यता कालेजी तिम तिम भो माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनाले रहेछ नि माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनाले रहेछ नि ल है दौडाइरहेको छ त्यसै कहाँ पाइन्छ र बिरतीको भिका त्यसै कहाँ पाइन्छ र बिरतीको भिका रिसाएको मायालुलाई फकाउन सिका रम रम मारौटी तिम्रो रूपै घरौती तिम्रो रूपै घरौती ल है रूपै घरौती तिम्रो रूपै घरौती तिम्रो रूपै मान्छेमा प्रार्थी छु र कलाकार अस्मिता अधिकारी र महेश काफ्लेलाई मायाको चिन्ह प्रदान गरिदिनुका लागि पोखरा विशेषका पूर्व अध्यक्ष सँगै सभाध्यक्ष र पोखरा
सम्मान गरिदिनुहोला। यस कार्यक्रममा धन्यवाद ज्ञापन सहित अध्यक्ष मन्तव्यका लागि सभाध्यक्ष जेसी सुविधा गौतम भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु। अर्थ आउँदै गर्दा मेरो मनमा एउटा छुट्टै हर्ष अनि गौरवको अनौठो सङ्गम भएको छ। हामीले आज 38औं वर्षमा प्रवेश गर्दै गर्दा यस्तो खालको साङ्गीतिक साथ र एउटा उद्देश्य जुन प्रभावशाली महिला खेलाडीका लागि अक्षय कोष निर्माण गर्ने जुन योजना लिएका थियौँ, यो चाहिँ हाम्रो पहिलो योजना थियो र यो मास यो यति धेरैजना हामीले 500 जना जति जनसमुदायका लागि टिकट छापेका थियौँ। हाम्रो मायालाई स्वीकार गरेर जुन हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूलाई म पोखरा लेडी जेसिस परिवारको तर्फबाट र म अध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद एवं माया व्यक्त गर्दछु। आज पोखरा लेडी जेसिस 38औं वर्षमा आइपुग्नका लागि विगतका दिनहरूमा पक्कै पनि आज यो प्रतिष्ठा कमाउनका लागि धेरै पूर्व अध्यक्षज्यूहरूको योगदान रहेको छ। सोही योगदानले नै आज पोखरा लेडी जेसिस पोखरामा यहाँहरूको माझमा परिचित छ। समुदायमा रहेका क्षमतावान महिलाहरूलाई नेतृत्व विकासका लागि र समुदायमा गई प्रस्फुटन गर्नका लागि र समुदायलाई एउटा योग्य नागरिक उत्पादन गरेर समुदायलाई दिनका लागि पोखरा लेडी जेसिस सदैव आफ्नो काममा लागिरहेको हुन्छ। नेतृत्व र व्यक्तित्व क्षमता विकास गर्नको लागि पोखरा लेडी जेसिसले आज 38औं वर्षसम्म पोखरामा धेरै काम गरिरहेको कुरा यहाँ सम्पूर्णलाई जानकारी गराउँछु। यो साङ्गीतिक साजलाई सफल बनाउनका लागि अहोरात्र खटिनुहुने पोखरा लेडी जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पोखरा लेडी जेसिसका सदस्यज्यूहरू, त्यसै गरी मलाई माया गर्नुहुने, संस्थालाई माया गर्नुहुने तर संस्थासँग परिचित पनि नहुनुभएका तर यहाँलाई हाम्रो संस्था चिनाउनका लागि पनि हामीले यहाँको घर घरमा टिकट लगेर कति साथीहरूले हजुरहरूलाई पोखरा लेडी जेसिस यस्तो हो है भनेर चिनाउनका लागि, कति साथीहरूले खेलाडीको अक्षय कोषका लागि भन्नुभयो होला, कति साथीहरूले यहाँहरूलाई अस्मिता र महेश काफ्लेलाई चिन्नुहुन्छ भनेर ल्याउनु भयो होला भने कति साथीहरूले यहाँहरूलाई यो हलमा जेसिस चिनाउनका लागि पनि लिएर आउनुभएको थियो। किनभने पोखरा लेडी जेसिस यस्तो संस्था हो जुन संस्थाले महिलाहरूको क्षमता अभिवृद्धि गर्नका लागि 18 वर्षदेखि 40 वर्षसम्मका युवा जुनुन भएका महिलाहरूलाई यस संस्थामा ल्याएर उहाँहरूको व्यक्तित्व र नेतृत्व क्षमता अभिवृद्धि गर्नका लागि दिनरात काम गरिरहेछ। तालिमको माध्यमबाट संस्थाभित्र रहेका सदस्यहरूको क्षमता अभिवृद्धि गर्दै समुदायमा विभिन्न किसिमका सेवाका भाग लिएर हामी कार्यक्रमहरू गर्ने गर्दछौँ। यसै क्रममा हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न सहकारीका हातहरूले पनि साथ दिनुभएको छ। सायद उहाँहरूले साथ दिनुहुन्थेन भने हाम्रो कार्यक्रम सफल पनि हुने थिएन। हामीलाई मूल प्रायोजकको रूपमा गोर्खा फ्लोरी जुन टुबोक बियर रहेको छ, यसै गरी सहप्रायोजकको रूपमा हामीलाई थुप्रो प्रायोजकहरूले चाहिँ कार्यक्रममा सहयोग गरेर हामीले यो कार्यक्रमलाई सफल बनाएका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पूर्वदेखि पाल्नुहुने आजको यस कार्यक्रमका केन्द्रबिन्दु, यस साङ्गीतिक साँझका मुख्य आकर्षकका केन्द्रबिन्दु आदरणीय अस्मिता अधिकारी र महेश काफ्लेज्यूलाई पनि पोखरा लेडी जेसिस परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई, छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर जुन माया यहाँले पोखरा लेडी जेसिसलाई दिनुभयो त्यसका लागि हामी पोखरा लेडी जेसिस यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र यसै गरी पोखरा लेडी जेसिसले यो हलमा यहाँहरूलाई ल्याउनको लागि जुन किसिमको प्रयास गर्यो र जुन किसिमको यहाँहरूले साथ दिनुभयो, यस्ता साथहरू पक्कै पनि भोलिका दिनमा पनि हामीले पाउने आशा पनि यहाँहरूसँग व्यक्त गर्दछौँ। कार्यक्रम सम्पन्न गर्नका लागि टिकट बेचेर कार्यक्रम गर्नका लागि पोखरेलीलाई गाह्रो हुँदो रहेछ भन्ने कुराको महसुस मैले धेरै नै गरेँ। यो कार्यक्रम सफल बनाउनका लागि महिनौँ दिनसम्म खानु र पिउनु गरेर हिँडेर घर घरमा पुगेर टिकट बिक्री गरेर आज यो हल भरिएको देख्दा म अध्यक्ष एकदमै धेरै खुसी छु। यो कार्यक्रम सफल बनाउनका लागि पक्कै पनि पोखरा लेडी जेसिसमा त्यस्तो
साँझ कार्यक्रमका संयोजक जेसी बबिता केसी कार्कीज्यूलाई अगाडि आएर उभिदिन अनुरोध गर्दछु र यो हलभित्र मेरो आवाजलाई श्रवण गर्नुहुने सम्पूर्ण साथीहरूलाई उहाँलाई एउटा हात तालीले सम्मान गरिदिनु अनुरोध गर्दछु। र त्यसै गरी यो प्रोग्राम हामीले सम्पन्न गर्नको लागि एउटा कुरा त के हुँदो रहेछ भने अहिलेको समय टिकटहरू सेल्स गरेर यस्तो खालको प्रोग्रामहरू गर्नको लागि यो अहिलेको माहौल चाहिँ गाह्रो हुँदो रहेछ। किनभने पोखरा यस्तो ठाउँ पर्यटन नगरी हो, तपाईँको हरेक कलाकारलाई रेस्टुरेन्टमा भेट्न पाइन्छ। तपाईँको रेस्टुरेन्टको एक कपको चियाको चुस्कीमा कलाकारको गीतहरू सुन्न पाइने ठाउँमा हामी रहेछौँ। त्यही भएर पनि हामीलाई टिकटको बेलामा चाहिँ धेरै नै गाह्रो भयो। यहाँ जति पनि आउनुभयो हामीले यो सोचेनौँ कि यहाँहरूले बाध्यताले आउनुभएको होइन कि पोखरा लेडी जेसिसलाई यहाँहरूले त्यो 1000 रुपियाँको माया गर्नुभएको होइन कि पोखरा लेडी जेसिसलाई माया गरेर पोखरा लेडी जेसिसका सदस्यलाई पूर्व अध्यक्षज्यूहरूलाई माया गरेर यहाँहरू यो हलमा आउनुभएको र अस्मिता र त्यसै गरी भोइस काफ्लेको गीतको प्रेमी भएर आउनुभएको, क्रेजी फ्यान भएर आउनुभएको भन्ने कुरा हामीले बुझेका छौँ। र अन्तमा हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि यो सुन्दर हल प्रदान गर्नुहुने ताजमहल, त्यसै गरी हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका लागि प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजक टिमहरू, यसै गरी हाम्रो म्युजिकल टिम मा परिचय, त्यसै गरी एसपी साउन्ड सिस्टम र त्यसै गरी हाम्रो गेस्टहरूलाई बस्नका लागि सम्पदा भोटे र अन्य धेरै प्रायोजकहरू हुन्छ जुन मैले यहाँहरूलाई नाम भनिरहँदाखेरि अघि पनि डिस्प्लेमा आइसकेको छ। र सम्पूर्णलाई यो कार्यक्रम सफल बनाउन जुन यहाँहरूले माया गर्नुभयो सम्पूर्णलाई धन्यवाद दिन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरी अतिथि सम्पूर्णलाई धन्यवाद दिँदै म पोखरा लेडी जेसिसको अध्यक्ष जेसी सुनिता गौतम भण्डारी यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय जेसिस।